राधे कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे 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 कृष्णा राधे कृष्णा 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 राधे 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 श्यामा राधे श्यामा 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 राधे राधे श्री राधा वल्लभ लाल की श्री वृंदावन बिहारी लाल की श्रीमद् भागवत महापुराण की श्री सांब सदा शिव भगवान की। अनंत कोटि ब्रह्मांड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित विद्युत विनिंदित पीताम्बरधारी शरणागत वत्सल भक्तवत्सल भगवान श्री हरि को महती कृपा करुणा को प्रतिफल इस पवित्र सत्संग समारोह में समुपस्थित संपूर्ण श्रद्धालु महानुभावहरू यहाँ सबैलाई हार्दिक स्वागत अभिनन्दन गर्दै आज हाम्रो श्रीमद् भागवत महापुराण को द्वितीय दिवस प्रारम्भ हुँदैछन्। हाम्रो आदरणीय कर्ता प्रमोद कुमार खत्री र उहाँको धर्मपत्नी
रत्ना खत्री र सम्पूर्ण खत्री परिवार समस्त खत्री परिवारद्वारा आयोजित यस आफ्नो पितृको उद्धार गर्ने उद्देश्यले आफ्नो कुललाई पवित्र बनाउने उद्देश्यले आयोजना गर्नुभएको यस श्रीमद् भागवत महापुराणको आज द्वितीय दिवस हो। हाम्रो पूर्वाङ्गको हिसाबले अस्तिको दिन पनि एक दिन हामीले गर्यौं, कथाको हिसाबले हामीले हिजोबाट नै पाठ पारायण पनि प्रारम्भ गर्यौं, मण्डप पूजा पनि हामीले हिजो नै गर्यौं र हिजो अलिक बढी हामीले पाठलाई समय दिनु परेको हुनाले हामी कथामा अलिकति पछाडी पर्यौं। त्यही भएर आज हामी प्रथम स्कन्दको द्वितीय अध्यायबाट अब परम पावन भगवान हरिका लीला चरित्रहरू श्रवण गर्छौं। हिजो अन्तिममा सौनकादि महर्षिहरूले प्रश्न गर्नुभएको थियो। भगवान योगेश्वर श्री कृष्ण ब्राह्मणहरूका असाध्यै भक्त हुनुहुन्थ्यो। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाम काष्ठा मधुनुपेते धर्मकं शरणं गतः। जब भगवान आफ्नो धाममा जानुभयो, अब धर्म कसका शरणमा गए यो प्रश्न उहाँले गर्नुभएको थियो सौनकादि महर्षिहरूले सुतजीसँग। अब सुतजी सबभन्दा पहिला मङ्गलाचरण गर्नुहुन्छ गुरुदेवको। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जुन सुखदेव स्वामी उत्पन्न हुने बित्तिकै सुखदेव स्वामी 12 वर्षसम्म गर्भमा बस्नुभयो। 12 वर्षपछि जन्मिनुभयो। त्यसपछि अब घर गृहस्थ गर्ने भने त उहाँको केही विचारै छैन, सिधै जङ्गलतिर लाग्नुभयो। अब सुखदेव स्वामी उहाँलाई लाग्यो यो माया मोहमा फसेर कहिल्यै शान्ति पाइँदैन। एकातिरबाट एउटाले लुच्छ, अर्कोतिरबाट अर्कोले लुच्छ, अर्कोतिरबाट अर्कोले यो संसारमा वास्तवमा शान्ति छैन। सुखदेव स्वामीले यो कुरो गर्वबाटै बुझेर आउनुभयो, सिकेर आउनुभयो। त्यसैले उहाँले विचार गर्नुभयो अब यो संसारमा फस्नु हुँदैन। यो संसारमा आएपछि नफस्ने कोही पनि हुँदैन, सबै फस्छन्। अब पण्डित पनि फसेका छन्, सामान्य मान्छेको त के कुरा, संसारलाई सिकाउनेवाला व्यक्ति पनि फसेका छन् भने संसारलाई ख्याल ठान्नु हुँदैन, म पनि फस्छु भन्ने लाग्यो सुखदेव स्वामीलाई। सुगा रटान जस्तो मात्रै हो, अरूलाई कथा सुनाउने, लोभ गर्नु हुँदैन, ओइ फसिन्छ भन्ने, धेरै आसक्ति गर्नु हुँदैन, ओइ फसिन्छ भन्ने, आफ्नो स्थिति झन् गए गुज्रेको छ। घरमा गएर व्यवहार हेरौँ भनेदेखि प्रवचन सुनाउनेवाला मान्छेको व्यवहार हेर्नुपर्छ, लौरोले 2 लौरो हानेर हिँडौँ जस्तो लाग्ने हुन्छ। आफ्नो व्यवहार चाहिँ अर्कालाई उपदेश गरेर कोही पनि संसार तर्दैन। भोक लागेको बेला लड्डु मिठो छ भनेर जपेर लड्डु जपेर त अगाइँदैन, खानु पर्यो अनि बल्ल भोक मर्छ। त्यसैले अरूलाई उपदेश गरेर मात्रै हुँदैन, आफ्नो जीवनमा पनि उत्रिनुपर्छ। भनेका कुरा, बोलेका कुरा, जसको मनमा जे छ बाणीमा पनि त्यही कुरा र व्यवहारमा पनि त्यही छ भनेदेखि त्यो सच्चा महापुरुष हो। बाणीमा एउटा थोक बोल्छ, मनमा अर्को थरी छ, गर्ने बेलामा अर्को थरी गर्छ भनेदेखि त्यही हो दुर्जन भनेको। जसको मनमा पनि जे कुरा छ त्यही कुरो बोल्छ, जो कुरो बोल्छ त्यही कुरो गर्छ भनेदेखि त्यो पुण्यात्मा हो, त्यो महात्मा हो। सुखदेव स्वामीलाई सानैदेखि वैराग्य आयो र उहाँले अब विचार गर्नुभयो यो घर व्यवहारमा फसेर केही पनि सुख पाइँदैन। त्यसैले अब उहाँले राम गर्न जङ्गलमा मात्रै कसैले डिस्टर्ब गर्दैन भन्ने लाग्यो उहाँलाई। अब त्यो विचार गरिसकेपछि सुखदेव स्वामी अब जङ्गलतिर जान लाग्नु भएको थियो। न व्रतबन्ध कर्म गरेको छ, न नामकरण संस्कार गरेको छ, न गुरुको शरणमा गएको छ। गुरुको शरणमा हे गुरुदेव
मेरो व्रतबन्ध संस्कार गरिदिनुहोस् भनेर पनि जानुभएको छैन। मलाई मन्त्र दिनुहोस् भनेर पनि जानुभएको छैन। अब सुखदेव स्वामी जन्मिने बित्तिकै स्वतः सिद्ध वैराग्य लिएर आउनुभयो र जानुभयो जङ्गलतिर। वेदव्यासलाई चिन्ता लाग्यो, यत्रो बुढेसकालमा जन्माएको एउटा छोरो त्यो पनि जङ्गल जान्छु भन्छ भन्छ मात्र होइन, गइ नै सके। पुत्रेति तन्मयतया तरभो भिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोस्मि। यसरी जुन सुखदेव स्वामी जङ्गल जान लाग्दाखेरि विह्वल भएर वेदव्यासले हे पुत्र भनेर बोलाउनु भएको थियो र वृक्षहरूले उत्तर दिएको थियो। वृक्षहरूले के भने, हे वेदव्यास, हजुर यत्रा ठुला ज्ञानी, हामीलाई त आज पत्यार लागेन हजुर ज्ञानी हो कि होइन भन्ने कुरा। किनभने सारा संसारलाई ज्ञान दिनेवाला हजुर आज एउटा सानो पुत्रको मोहमा फसेर हजुरलाई यत्रो आसक्ति छ भने हजुर वेद लेख्ने, वेदान्त लेख्ने, सारा दुनियाँलाई ज्ञानका कुरा सिकाउनेको त यो अभिगत छ भने संसारका अरू सामान्य मनुष्यको के हालत हुँदो हो, कसरी ती तर्लान् संसार। हामी वृक्षका नि त सन्तान हुन्छन्, फल लाग्छन्, त्यहाँबाट झर्छन्, सकिन्छन्। खोइ हामी कहिले रुँदैनौँ, कहिले मुह गर्दैनौँ। तर हजुरलाई एउटा पुत्रमा यति धेरै हजुरको आसक्ति देख्दाखेरि हामीलाई त ज्यादै आश्चर्य लागेको छ भनेर त्यतिखेर वृक्षभित्र प्रवेश गरेर सुखदेव स्वामीले उत्तर दिनुभएको थियो। यस्ता महान ज्ञानी सुखदेव स्वामीको शरणमा म पर्छु, आफ्ना गुरुका शरणमा म पर्छु, गुरुलाई प्रणाम गर्छु भनेर सुतजीले सुखदेव स्वामीको मङ्गलाचरण गर्नुभयो। किनभने हाम्रो समाजमा गुरुको ज्यादै ठुलो महिमा छ, ज्यादै ठुलो महत्त्व छ। गुरु नभइकन संसारमा ज्ञान कसैलाई पनि आउँदैन। कुनै न कुनै रूपमा गुरु सबैको हुन जरुरी छ। गुरु भएनन् भने कोही पनि मनुष्य संसार तर्दैनन्। संसार तत्त टाढाको कुरो, यहाँबाट रत्नपार्क पुग्नु पर्यो भनेदेखि त हिँडेर पुग्न गाह्रो छ, गाडीमा नबसी पुगिँदैन। त्यो पनि त्यहाँ पनि कसैले पुर्याएको हो, त्यो पनि गुरु। त्यही भएर गाडी चल्यो भने हामी गुरु नै भन्छौँ। उसले अगाडि पुर्यायो नि त, अगाडि लगायो। अब रत्नपार्क पुग्न त गुरु चाहिन्छ भने यो संसार तर्न गुरु चाहिन्छ कि चाहिँदैन? गुरु नभइकन कोही पनि संसार तर्दैन। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तीर्षतां तमोन्नम् संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। जसले संसारको यो अँध्यारोमा परेका मनुष्यहरूलाई तार्नका लागि सुन्दर यो भागवत रूपी अध्यात्म ज्ञानको उपदेश गर्नुभयो। संसारे जीवमाथि करुणा गरेर यो रहस्यमय ज्ञानलाई जसले उपदेश गर्नुभएको थियो, त्यस्तो व्यासजीका प्रिय पुत्र हुनुभएको, सम्पूर्ण मुनिहरूको पनि गुरु हुनुभएका त्यस्ता भगवान सुखदेव परमहंस चक्र चूडामणि, त्यस्ता परम गुरु परम मुनि सुखदेव स्वामीको म शरणमा जान्छु भनेर उहाँले मङ्गलाचरण गर्नुभयो। त्यसपछि भगवान नारायणलाई नमस्कार गर्नुभयो। सबैको जरो, सबैको मूल उद्गम स्रोत भगवान नारायण हुनुहुन्छ। हामी सबैको खोज्दै जाने हो भनेदेखि हाम्रो गोत्र अनुसारको हाम्रो धनञ्जय गोत्र कहाँबाट सुरु भएको थियो भनेर खोज्दै जाने हो भनेदेखि मूल जहाँ पुगिन्छ त्यही हो नारायण। अब हाम्रो भारद्वाज गोत्रको मूल खोज्दै मेरो हजुरबाका पनि अर्का बुढा हजुरबा, उहाँका पनि बुबा गरियो। हाम्रो वंश परम्परा त कलियुग बितेकै हाम्रो 5000 वर्षभन्दा बढी भइसक्यो। यस्तै कहिलेबाट भयो, त्यति बेलादेखि हाम्रो परम्परा वंश परम्परा चलेर आएको छ यहाँसम्म। अब यो परम्परा मूल खोज्दै जाने हो भनेदेखि जसरी देवघाट आएको गण्डकी, त्यो गण्डकीको मूल कहाँ होला भनेर विचार गर्दै जाने हो भने अब मान्छे मुक्तिनाथ पुग्छन्। मुक्तिनाथबाट पनि अझै कहाँ होला भन्ने खोज्दै गयो दामोदर कुण्डसम्म पुग्छन्। दामोदर कुण्ड पुगिसकेपछि त्यहाँ भेटिन्छ निक्लेको मूल स्रोत। त्यसै गरी यो सम्पूर्ण विश्व ब्रह्माण्ड जहाँबाट निक्लियो त्यसैको नाम हो नारायण। त्यसैले आफ्नो मूललाई बिर्स्यो भनेदेखि मनुष्य हराउँछ संसारमा। चङ्गा, हालबाट उडाएको चङ्गा, त्यो चङ्गा
डोरी लट्याइसँग सम्बन्ध छ भनेदेखि त्यो चङ्गा हराउँदैन आकाशमा जति माथि पुर्याए पनि। तर हातबाट लट्याइबाट त्यो धागो छुट्यो भनेदेखि त्यो चङ्गा हराउँछ, कहाँ पुग्छ थाहा हुँदैन, त्यो कहाँ खस्छ थाहा हुँदैन, त्यो कहाँ पुगेर पतन हुन्छ थाहा हुँदैन। त्यसैले लट्याइ भनेको भगवान् नारायण हुनुहुन्छ, जसले भगवानसँग सम्बन्ध नाता जोडिरहेछ भनेदेखि अब आकाशमा माथि माथि जहाँसुकै उडोस्, पछि फेरि त्यसलाई बेर्दै बेर्दै ल्याउँदाखेरि त्यो उडेर फर्केर आउँछ, आफ्नै हातमा आउँछ। तर त्यहाँबाट फुत्क्यो नाता भनेदेखि त्यो कहाँ पुग्छ, टुङ्गो हुँदैन। त्यसैले उहाँले भगवान् अनन्त कोटि ब्रह्माण्डको सृष्टिकर्ता नारायणलाई उहाँले नमस्कार गर्नुभयो। त्यसपछि नरहरूमा उत्तम नर भगवानलाई नमस्कार गर्नुभयो, भगवती सरस्वतीजीलाई नमस्कार गर्नुभयो र त्यसपछि व्यासजीलाई नमस्कार गरेर यो श्रीमद् भागवतको व्याख्या सुरु गर्नुभयो। ततो जयमुदीरयेत्। अब भन्नुहुन्छ, हे मुनिहरू, हजुरहरूले ज्यादै सुन्दर प्रश्न राख्नु भएको छ। मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलं यत्कृता कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसिद्धति। हजुरहरूले सम्पूर्ण संसारको कल्याण गर्नेवाला यस्तो प्रश्न हजुरहरूले राख्नु भएको छ, जुन प्रश्नले भगवान श्रीकृष्णका सम्बन्धी प्रश्नहरू जुन हजुरहरूले गर्नुभएको छ, यो प्रश्नले चित्त अत्यन्त प्रसन्न हुन्छन्, निर्मल हुन्छन्। भगवानको प्रश्न जसले सोध्छ त्यो पनि पवित्र हुन्छ, जसले उत्तर दिन्छ त्यो पनि पवित्र हुन्छ, जसले सुन्छ त्यो पनि पवित्र हुन्छ। हजुरहरूले भगवान श्रीकृष्णसँग सम्बन्धित प्रश्न गर्नुभएको छ। कल्याणको कुरा आउने बित्तिकै भगवानको कुरा नसुनिकन कसैको कल्याण हुँदैन। अब उहाँहरूले बताउनुभयो, हजुरहरूले जुन सोध्नु भएको थियो अन्तिम जीवनको लक्ष्य के हो, परम धर्म के हो भनेर जुन सोध्नु भएको थियो, त्यही धर्म परम धर्म हो जसबाट भगवान श्री हरिमा भक्तिको उदय हुन्छ। सबै पुंसाम परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसिद्धति। हे ऋषिहरू, जुन कर्म गर्नाले मनुष्यको मन भगवानतिर प्रवर्तित हुन्छ, भगवानमा लाग्छ, जुन कर्म गर्नाले मनुष्यको चित्तमा भक्तिको उदय हुन्छ, ज्ञानको उदय हुन्छ, त्यही कर्मको नाम नै धर्म हो। जुन गर्नाले चित्त अत्यन्त निर्मल हुन्छन्, प्रसन्न हुन्छन् र यसरी भगवानमा प्राप्त भएको जुन भक्ति छ, त्यो भक्ति कसैले पनि हल्लाउन नसक्ने, डगमगाउन नसक्ने जो भक्ति छ, त्यो भक्तिले मनुष्य तत्कालै वैराग्य प्राप्त गर्छ, ज्ञान पनि प्राप्त गर्छ र वैराग्य पनि प्राप्त गर्छन्। यद हैतुकम, यसरी निष्काम स्थितिमा मनुष्य प्राप्त हुन्छन्। जबसम्म मनुष्य निष्काम बन्दैनन् तबसम्म मनुष्य सुखी हुँदैनन्। कामना गरेर कहिल्यै पनि सन्तुष्टि मिल्दैन, कहिल्यै पनि त्यसको तृप्ति हुँदैन, त्यसमा पूर्णता हुँदैन। कामनाको कहिल्यै पनि अन्त हुँदैन। एकजना बुढी आमा हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ कसैले छोराले प्रश्न सोधेछन्, आमा के छ हजुरको इच्छा, अब त बुढेसकाल पनि लाग्यो, तीर्थ सिर्थ पनि गराइदिए, अब त हजुर खुसी हुनुहुन्छ होला नि भनेर छोराले सोधे। अनि सबै कुरो त ठिक छ बाबु, अब एकचोटि तेरो विवाह चाहिँ हेर्न पाएदेखि म आनन्दसँग यो शरीर छोड्दिएँ भन्नुहुँदो रहेछ बुढी आमा। ए ठिकै छ, त्यसो अब आमालाई एउटा इच्छा, अब घरमा बुहारी ल्याउने इच्छा रहेछ, त्यसो भए त बिहे गरिदिनु पर्यो भनेर छोराले विवाहबारी गर्दै विवाह गरे। अब विवाह भयो, बुहारी पनि देखियो, आमा हजुरको इच्छा मैले पुरा गरेँ नि, अब त छोरो हुनुको दायित्व मैले पुरा गरेँ नि, हजुर खुसी हुनुहुन्छ भनेको। बाबु अब एउटा यसो काखमा एउटा नातिको अनुहार हेरेर जान पाएदेखि मलाई केही पनि पिर हुँदैन थियो भन्नुहुँदो रहेछ आमा। फेरि पहिला बिहे गर्दै हुन्थ्यो भन्ने इच्छा, अब नातिको इच्छा हो। अब नाति त धेरै समय लाग्यो, 10 महिनापछि नाति पनि जन्मियो। नाति जन्मियो, अब बुढी आमाको इच्छा अब त पुरा भयो कि, अब त स्वर्गतिर जाने तयारी गरे हो कि भनेर सोधेको। आमा अब पुरा भयो त हजुरलाई भनेको कुरा भनेको भो, अब यति एउटा नातिको व्रतबन्ध खान पाएदेखि भन्न थाल्नु आमा। फेरि व्रतबन्ध खाने इच्छा हो,
अब फेरि विवाह खाने इच्छा हुन्छ, फेरि अब अर्को पनाती हेर्ने मान्छेलाई यो इच्छाले कहिल्यै पनि पूर्ति हुँदैन, पूर्ण हुँदैनन्। एकपछि अर्को निरन्तर बढिरहन्छ, निरन्तर बढिरहन्छ, यो कहिल्यै पनि समाप्त हुँदैन। त्यसैले मनुष्यले कामना पूर्ण गर्नका लागि जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल वंदे कृष्ण कृष्ण कृष्ण। जो तू मिटाना चाहे जीवन की तृष्णा, जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल वंदे कृष्ण कृष्ण कृष्ण। सुबह शाम बोल वंदे कृष्ण कृष्ण कृष्ण। इच्छा आकांक्षालाई पूर्ण गर्नका लागि बिहान बेलुका दिउँसो कृष्ण कृष्ण भन्नाले तृष्णा नष्ट हुन्छ। नभएदेखि मनुष्यको तृष्णा कहिल्यै पनि पूर्ण हुँदैन। इच्छा आकांक्षा चाहनाहरू पूर्ण हुँदैन। अनन्त जीवनभरि उसले चिताएको मध्येमा 10% पनि पुरा हुन्छ कि हुँदैन। उसको कामना जति उसले कामना गर्छ, चिताउँछ, त्यो चिताएकोमा लगभग 10% पनि पुरा होला भन्ने मलाई लाग्दैन। त्यति पनि मनुष्यको इच्छा आकांक्षा पूर्ण हुँदैनन्। तर जब त्यही मनुष्य भगवानको शरणमा पर्छ, भगवानको भजन गर्न थाल्छ, भगवानको जप ध्यान जब गर्न थाल्छ, उसका सम्पूर्ण इच्छाहरू पूर्ण हुन्छन्। ऊ आफैमा पूर्ण हुन्छ। आफैमा परिपूर्णलाई दुनिया संसार केही होइन रे। ऊ आफैमा परिपूर्ण हुन्छ। त्यसैले मनुष्यले सम्पूर्ण इच्छा पूर्ण गर्नका लागि भगवानका पावन चरित्रहरूको श्रवण गर्नुपर्छ। र अर्को कुरा, मनुष्यले जिब्रोलाई नियन्त्रण गर्नुपर्छ। जिब्रो नियन्त्रण भयो भने उसको मन नियन्त्रण हुन्छ। जिब्रो नियन्त्रण भयो भनेदेखि उसका सम्पूर्ण इन्द्रियहरू नियन्त्रित हुन्छन्, स्थिर हुन्छन्, शान्त हुन्छन्। यदि भोजनमा नियन्त्रण भएन, जथाभावी खाइयो, जे पनि खाइयो भनेदेखि कागको जस्तो जीवन हुन्छ। त्यसैले ज्ञानीहरूले ज्यादै सावधान गराएका छन्। आहारमा र विहारमा एउटा सही सङ्गत हुनु पर्यो, अर्को सही आहार हुनु पर्यो। आहार र विहार दुईटा सप्रियो भने जीवन सप्रियो। त्यसैले संसारमा कोही पनि जन्मजात बिग्रेर कोही पनि आएको हुँदैन। कोही जन्मजातै सज्जन बनेर पनि कोही आउने होइन, जन्मजातै बिग्रेर पनि कोही आउने होइन। त्यो बिग्रिने के त भन्दा समाजको परिस्थितिले, समाजको वातावरणले मनुष्य बिग्रिन्छ। अब आजकल हाम्रो समाजमा सबभन्दा धेरै मनुष्य युवा पुस्ता बिग्रिनमा कारण के छ भन्दा भने जस्तो पढे अनुसारको, योग्यता अनुसारको जागिर नपाउनुले पनि मान्छे धेरै बिग्रिया छ। यसरी समाजको परिस्थितिले, समाजको वातावरणले, उसका साथीभाइले नै उसलाई सही बनाउँछन्, उसलाई गलत बनाउँछन्। ऊ जन्मजातै कोही पनि मान्छे दुष्ट भएर आएको हुँदैन। हिरण्यकशिपु पनि जन्मजातै राक्षस भएर आएका होइन, रावण पनि हामी जस्तै भएरै आएका हुन्। जन्मजातै कोही बिग्रेर आउँदै। अब समाजले उसलाई अब कस्तो सङ्गतमा जान्छ। अब हामी जस्ताको सङ्गतमा आयो भनेदेखि 1 महिनाभित्रमा हामी त सबै छुटाइन्छौँ। 3 लाख नि खर्च गर्नु पर्दैन, 5 लाख नि खर्च गर्नु पर्दैन। सबै थोक हामीसँग सँगसँगै हिँड्न थाल्यो भनेदेखि 1-2 महिनाभित्रमा हामी सजिलैसँग सबै कुरा छुटाइदिन्छौँ। त्यो हुनाले अब कस्तो किसिमको मनुष्यको सङ्गत गर्ने आफूले छान्ने कुरा हो। अब 1 महिनासम्म चुरोट नहाने व्यक्ति 1 महिना चुरोट हानेको बिचमा गएर बसो, 4 जना चुरोट हानेको बिचमा एउटा नहाने गएर बसो भनेदेखि 1 महिनासम्म उनीहरूको सङ्गत गर्दाखेरि अब ऊ यस्तो बन्छ, ऊ अरू घर परिवार छोड्न तयार छ, ऊ धन सम्पत्ति सबै माटोमा मिलाउन तयार छ, ऊ आफ्नो कुल परम्परा, आफ्नो कुलको गौरव सबै माटोमा मिलाउन तयार छ। अब ऊ चुरोट छोड्न सक्दैन। 1 महिनामा हेर्दा कत्रो ठुलो प्रभाव पर्छ सङ्गतको। अब त्यही व्यक्ति कृष्ण कथा गर्नेको सङ्गतमा गयो भने, त्यही व्यक्ति हरिकथा गर्नेको सङ्गतमा गयो भने, हरि भजनमा बस्न थाल्यो भनेदेखि फेरि त्यही व्यक्ति राम भनेर निक्लिन्छ। यो त राम जस्तो छ भन्न थाल्छन्। त्यसैले जस्तो मनुष्य जस्तो सङ्गतमा फस्छ त्यस्तै अनुसारको गुणहरू उसको जीवनमा उसले प्राप्त गर्छ। अब सबभन्दा पहिला
भगवानमा भक्ति लाग्नका लागि भगवानको भक्तको सङ्गत गर्नुपर्छ, नत्र भक्ति लाग्दैनन्। वासुदेवे भगवती भक्ति योग प्रयोजिता। यसरी भगवानमा गरिएको यो भक्तिले मनुष्यलाई वैराग्य पनि प्राप्त हुन्छन्, ज्ञान पनि प्राप्त हुन्छन् र मनुष्यले संसारलाई उसले सजिलैसँग तर्न पनि सक्छ। धर्म यसरी यो मनुष्यले गरेको धर्मको अनुष्ठानले उसलाई दिन्छ कि भन्दा भगवानका कथामा प्रेम लाग्नु। भगवानको भक्ति कहाँबाट पाइन्छ? भक्ति कथा सुन्नाले पाइन्छ, कानबाट छिर्छ भक्ति। भगवान शब्दको माध्यमबाट भित्र प्रवेश गर्नुहुन्छ र भित्र रहेका सम्पूर्ण कल्मसहरूलाई, विकारहरूलाई, दुर्गुणहरूलाई सफा बनाउनुहुन्छ। भित्र बसेर झाडु लगाइदिनुहुन्छ, बढारिदिनुहुन्छ। अब भगवान भित्र पसिसकेपछि हृदयलाई सफा बनाउने काम त भगवानको हो। हामीले केही गर्नु पर्यो। अब अहिले मानौँ केही कथाले हाम्रो यो नखुमा चाहिँ विद्यादेवी भण्डारी आउने, राष्ट्रपति आउने भन्ने कुरो हो भनेदेखि गेट बन्छन्, अब आफै गेट बन्छन्। यस्ता यो के अरे तोरणहरू, ध्वजा पताकाहरू त्यो माथि रोडदेखि टाँगेर पुरै रोडको यता दायाँ बायाँ दुवै साइड सफा हुन्छन्। स्वागत छ आदरणीय राष्ट्रपतिज्यूलाई भनेर अब गेटहरू बनिन्छन्, आफै बन्छ। त राष्ट्रपति म आउँछु आज त्यहाँ भनिदिनु मात्रै पर्छ, त्यो सबै मान्छे आफै खटेर बनाउँछन्। त्यस्तै भगवानभित्र आइसकेपछि सबै आफै सफा हुन्छ। भगवानभित्र हृदयमा प्रवेश गरिसकेपछि फोहोर मैलो त्यहाँ टिक्दैन। हाम्रो भारतका प्रधानमन्त्री मोदी आउँदाखेरि कसरी जनकपुर सफा हो? त्यो उनले गर्नु भने होइन। यहाँ म आउँदैछु सफा गर्नु है जनकपुर भने हो, केही भनेकै छैन। उनी आउने बित्तिकै आफै सफा हो त्यो। त्यसै गरी भगवान हृदयभित्र प्रवेश गर्ने बित्तिकै कसले सफा गर्छ थाहा छैन, आफै हृदय सफा हुन्छ। तर भगवानलाई आउने वातावरण चाहिँ बनाउनु पर्छ। अब मनुष्यहरूले यो गरेको कर्मले विश्वक्सेन कथा सुया, भगवानका कथामा रुचि लाग्छन्, प्रेम लाग्छन् भने गरेको कर्म सही छ। भगवानबाट टाढा हुँदैछ, दिन प्रतिदिन नास्तिकता बढ्दै गएको छ, दुराचारले आक्रमण गर्दै गएको छ, दुर्व्यसनले आक्रमण गर्दै गएको छ भनेदेखि त्यो मनुष्यले सही कर्म गरेको छैन भन्ने कुरा थाहा हुन्छ। त्यसैले हामीहरूले गरेको कर्मले यदि भगवानमा भक्ति पैदा गर्दैनन् भने त्यो श्रम मात्रै हो, त्यसमा कुनै हामीले सफलता प्राप्त गर्न सकेका छैनौँ भन्ने कुरा बुझ्नुपर्छ। अब यो धर्मको एकमात्र प्रयोजन के हो भन्दा मोक्ष हो। धर्मस्य यापवर्गस्य नार्थोर्थायोपकल्पते, नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः। धर्मको एकमात्र प्रयोजन के हो भन्दा मुक्ति हो, मोक्ष हो। अनि अर्थ के का लागि हो? धन के का लागि कमाउने? धन धर्मका लागि कमाउने। त्यो धर्मले सुख दिन्छन्। विद्या ददाति विनयम, विनयाद्याति पात्रतां, पात्रत्वात् धनमाप्नोति, धनात् धर्म ततः सुखम। धन साथमा हुँदैमा सुख हुन्छ, यो कुनै पनि कुरा होइन, यो वास्तविकता यसमा छैन। धन हुने मान्छे झन् बढी दुखी छन्, झन् बढी तनावयुक्त ग्रस्त छन्। त्यसैले धन सही ठाउँमा उपयोग गर्न जान्ने मान्छेले सुख प्राप्त गर्छ। त्यसैले धर्म मोक्षका लागि हो, अर्थ धर्मका लागि हो। अब धन कमाइयो टन्न छ, आफ्नो पितृ कार्य गर्न उसले कन्जुसाइ गर्नु हुँदैन। घरमा अतिथि आयो भनेदेखि अतिथिको सेवा गर्न उसले कन्जुसाइ गर्नु हुँदैन। अतिथि धर्म पनि उसले निभाएको छ, पितृहरूलाई पनि सन्तुष्ट गराएको छ, बेला बेलामा स्वाहा गरेको छ, देवताहरूलाई पनि सन्तुष्ट गराएको छ, धार्मिक कुराहरूको अनुष्ठान आयोजना गरेको छ, मन्दिर बनाउने ठाउँ पनि सहयोग गरेको छ, धर्मशाला बनाउने ठाउँ पनि सहयोग गरेको छ, कहीँ चौतारो बनाउने ठाउँ पनि सहयोग गरेको छ भने त्यो धनले भोलि उसलाई सुख दिन्छ। धनको खास उद्देश्य यो, धन कमाएर अनि नाना भाँति कपडामा खर्च गर्नु, सिँगार पटारका सामग्रीमा खर्च गर्नु, भोलि आर्यघाटमा शरीर जाँदाखेरि त्यो सबै सँगसँगै ढडेर जान्छन्। गहना लगाएर केही कल्याण झन् डरै डर हो। राम्रो धेरै सुन लागेको मान्छे यहाँबाट रत्नबारकसम्म निश्चिन्त भएर पुग्न सक्दैन।
कता एउटाले लुस्ने हो कि अर्कोले लुस्ने हो कि अर्कोले तान्ने हो कि भने डरै डर बोकेर मान्छे त्यहाँ पुग्नुपर्छ। त्यो लगाएपछि कति डर हो क्या। एउटा तुलसीको माला लगाइदियो कुनै पनि डर मर्ने बेलामा एउटा तुलसीको माला घाँटीमा छ भने त्यो मान्छेको निश्चित छ नरक जाँदैन। अघि सुनको औँठी लगाएर नरक जानु पर्ने यमराजमा आइहाल्छ। एउटा गलामा तुलसीको मालाले स्पर्श गरेको छ भनेदेखि त्यो व्यक्ति नरक जाँदैन, यो म ग्यारेन्टी गर्छु। तर सुनको हार लगाएको मान्छे नरक जाँदैन, त्यो ग्यारेन्टी गर्न सकिँदैन। अब महँगो के को छ, सुन महँगो कि तुलसी महँगो। तर समाज यति बहिर्मुखी भएको छ, यो कुरा मान्न तयार छैन, यो कुरा सुन्न तयार छैन। कुरो त ठिकै हो केटाले गरेको, तर गाह्रो छ गोविन्द भगवानको। मलाई नि यसरी अनुभव भएको छ क्या। साथमा कुनै त्यस्तो चिजहरू छन् भनेदेखि त्यो बारम्बार त्यसको याद आइरहन्छ, त्यसको चिन्तन ध्यान भइरहन्छ। एकचोटि हामी चतरामा एउटा विशेष कार्यक्रमले गएको थियौँ। नाइट बस चढ्नुपर्ने हो। अब अन्तिममा हिँड्ने बेलामा गुरुलाई यसो अलिअलि दक्षिणा जे जस्तो विदाई त गरिहाल्छ। अब खल्तीमा पैसा राखिया छ, रातिको समय छ, नाइट गाडी चढेको, एउटा मान्छे अर्को साथमा बसेको छ। अब रातभरि निन्द्रा लागेन, न कतै त्यो मान्छेले खल्तीमा हातको हाल्ने हो कि न लानेको हो कि यत्रो दिनको कमाई। अब कहाँबाट राम सम्झिनु। त्यो साथमा धन भएपछि साथमा त्यो एउटा थोरैले त जीवनमा त्यत्रो प्रभाव, कमसेकम त्यही समय मैले त्यो चोर त्यसले न हात हाल्ने हो कि भन्ने याद गर्ने सट्टा त्यही समयमा मैले राम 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 सम्झ्या भएदेखि म तर्ने संसार। हेर यसले त मलाई राति पनि सम्झ्यो भनेर भगवान् राम खुसी भएर हनुमानजीलाई भन्दा बढी स्नेह गर्नुहुन्थ्यो, सीताजीलाई भन्दा बढी स्नेह गर्नुहुन्थ्यो, लक्ष्मीजीलाई भन्दा बढी स्नेह गर्नुहुन्थ्यो, राधाजीलाई भन्दा बढी स्नेह भगवान्ले गर्नुहुन्थ्यो। त्यो साथमा भएपछि त्यति धेरै ध्यान चिन्तन त्यतातिर हुन्छ, भगवान्को चिन्तन हुँदैन। त्यसैले धनको वास्तविक प्रयोजन धर्म गर्नु हो। अब पुरै गर्न सकिएन भने पनि कम्तीमा नि आफूले कमाएको जीवनमा 10 रुपैयाँ कमाइयो भनेदेखि 9 रुपैयाँ चाहिँ आफ्नो हो, त्यो 1 रुपैयाँ चाहिँ आफ्नो होइन। दशांश, त्यो दशांश देवताको भाग हो। त्यो दशांश देवताको भाग किनभने हामीले जुन हातले धन कमाउँछौँ त्यो हातमा, यो हातमा त देवता बसेका छन्। यहाँ इन्द्र हो, हातको देवता इन्द्र हुन्। इन्द्रले आफ्नो भाग खोज्छन्। त्यहाँ मेरो पनि शक्ति परेको छ, तेरो मात्रै होइन नि, मेरो शक्ति मलाई दे, नत्र भनेदेखि म ठिक हुँदैन नि। फेरि तँलाई इन्द्रले यदि यहाँबाट कमाएको सबै हामीले अर्काको भाग, यहाँ इन्द्र बसेका छन्, हातले काम गरेर कमायौँ भने इन्द्रको भाग त्यहाँ पनि मिसिएको छ। अर्काको भाग खायो भने के हुन्छ, मार्दैन। जिब्राले बोलेर कमाएको छ भनेदेखि जिब्रोमा वरुण देवता बसेका छन्। ए तेरो मात्रै हो, त्यो त मेरो पनि भूमिका छ, म पनि बसेको छु त्यहाँ, मेरो पनि भाग छ त्यसमा भने उनले खोज्छन् आफ्नो भाग। अब उनको भाग नदिकन त्यो उनको भाग पनि हामीले खायौँ भने गोविन्दाय नमो नमः। त्यसैले देवताहरूको भाग परेको हुन्छ हाम्रो कमाइमा, हाम्रो सबै होइन। त्यो देवताहरूको भाग देवतालाई नै दिनुपर्छ भनेको के हो भन्दा जीवनभरि मानौ हिसाब गर्दाखेरि हामीले अब 50 लाख पैसा कमायौँ, 50 लाख कमायौँ भनेदेखि 5 लाख चाहिँ खर्च गरेर भागवतको आयोजना गर्ने, सत्सङ्गको आयोजना गर्ने, यज्ञको आयोजना गर्ने र धर्ममा लगाउने। त्यसले के गर्छ भन्दा आफ्नो अरू बाँकी जो 45 लाख छ त्यो चोरी हुन दिँदैन, त्यो दुरुपयोग हुन दिँदैन, त्यो खराब ठाउँमा खर्च हुन दिँदैन। यदि भगवान्लाई केही अंश छुट्याइएन, उपयोग गरिएन, पितृहरूको नाममा, अतिथिहरूको नाममा छुट्याइएन भनेदेखि त्यो धनले पनि राम्रो मार्ग गति लिँदैन। त्यसैले अर्थको प्रयोजन के हो भन्दा धर्मको आर्जन गर्नु। जीवस अनि कामस्य नेन्द्रिय प्रीतिर लाभो जीवे। त मनुष्यले त्यतिमा मात्रै लोभ गर्नुपर्छ जति हुँदा उसको जीवन निर्वाह हुन्छ, जति हुँदा उसको जीवन चल्छ। अब त्यतिमा ऊ सीमित रहेर जति हुँदाखेरि उसको जीवन चल्छ त्यतिमा मात्रै उसले लोभ गरोस्, अरू कुरामा लोभ नगरोस्। अरू समय उस निरन्तर भगवानको भक्तिमा आफूलाई समाहित गरोस्, केन्द्रित गरोस्। यदि
भगवानतिर जीवन समर्पण गर्यो भनेदेखि यो शरीर सार्थक भयो, उसले जन्म लिएको सार्थक हो, ऊ मनुष्य हुनु सार्थक हो। कामस्य निन्द्रिय प्रीतिर्लाभो जीवे तयावता जीवस्य तत्व जिज्ञासा नार्थो यश्चेह कर्मभिः। त्यसैले बाँच्नुको फल के हो भन्दा तत्व जिज्ञासा, भगवानको विषयमा जिज्ञासा गर्नु, भगवानलाई जान्न खोज्नु, भगवानको आदर सत्कार गर्नु, भगवान भन्दा हितैषी, भगवान भन्दा प्यारो, भगवान भन्दा कल्याणकारी अर्को कोही पनि छैनन्। त्यसैले भगवान साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी। साथै हुनुहुन्छ तर लुक्नमा यदि चतुर हुनुहुन्छ भेट्न सकिँदैन, पत्ता लाउन सकिँदैन। यसरी जसलाई परमात्मा भन्छन् कसैले, कसैले ब्रह्म भन्छन्, कसैले भगवान भन्छन्, अनेक एउटै परमात्माको अनेकौं नाम छन्। कसैले राम भन्छन्, कसैले कृष्ण भन्छन्, कसैले नारायण भन्छन्, कसैले शिव भन्छन्। एउटै परमात्मा अनेकौं रूपमा देखिनु भएको छ, भेद छैन भगवानमा, एउटै हो परमात्मा। यसरी तत्श्रद्धाना मुनयो ज्ञान वैराग्य युक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुत गृहीतया। सुनेर प्राप्त गरेको भक्तिले साधकहरूले आफ्नै हृदयमा रहनु भएको भगवानको दर्शन गर्छन्। त्यसैले एकचित्त मन गरेर मनुष्यले संसारमा श्रोतव्य, भगवानका कथा सुन्नुपर्छ, कीर्तितव्यश्च, भगवानका कीर्तन गर्नुपर्छ र ध्येयश्च, भगवानको ध्यान पनि गर्नुपर्छ। यसरी निरन्तर भगवानको ध्यान मनन गर्नाले मनुष्यहरू तत्कालै पवित्र हुन्छन्, पावन हुन्छन्, सम्पूर्ण पापहरू पखालिन्छन्। पापहरू पखालिसकेपछि भगवानको सजिलै दर्शन प्राप्त हुन्छन्। पाप पखालेपछि भगवानको दर्शन मिल्छ र यसरी मनुष्यको हृदयको ग्रन्थि सबै समाप्त हुन्छन्, संशयहरू समाप्त हुन्छन्, उसका सम्पूर्ण कर्महरू क्षीण हुन्छन्। यसरी मनुष्य सार्थक हुन्छ, कृतकृत्य हुन्छ भगवानको भजन गर्नाले, कथा सुन्नाले। वासुदेव परा वेदा वासुदेव परा मखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तपः वासुदेव परो धर्मो वासुदेव परा गतिः। यसरी मनुष्यको यी सम्पूर्ण वेदको पनि उद्देश्य भगवान वासुदेवलाई चिनाउनु हो। सम्पूर्ण यज्ञहरू भगवान वासुदेवलाई खुसी गराउनका लागि नै गरिन्छन्, योगहरू भगवानलाई खुसी गराउनका लागि नै गरिन्छन्, सम्पूर्ण क्रियाहरू भगवानलाई खुसी गराउनका लागि गरिन्छन्, ज्ञान पनि त्यही परमात्मालाई चिन्नका लागि आवश्यक हुन्छ, तपस्या पनि भगवानलाई खुसी गराउनका लागि नै गरिन्छन्, धर्म पनि भगवानलाई नै, धर्मले पनि भगवानलाई नै लक्षित गरेका छन्। त्यसैले सबैको लक्ष्य, सबैको गति अन्तिम भगवान भएको हुनाले कसैले पनि भगवानलाई भुल्नु हुँदैन। कम्तीमा नै एकचोटि घरबाट निक्लिने बेलामा पनि नारायण भन्दै निक्लिने, बीचमा पनि बाटोमा पनि नारायण भन्ने, भगवानसँग नाता जोडिरहने, भगवानको नाम उच्चारण गरिरहने, भगवानसँग सम्पर्क जोडिरहने। त्यसो गर्दाखेरि कहिल्यै पनि ज्ञानको कमी हुँदैन। अब बागमतीको मूल बागद्वारमा हजुरहरु को जानु भएको छ। बागद्वार जाने हो भनेदेखि यत्रो पाइपमा आउँछ, त्यो पानी भर्न पनि आधी घण्टा जति लाग्छ। पानी भर्न आधी घण्टा, त्यो एउटा गाग्री भर्नलाई आधी घण्टा जति लाग्छ। त्यो सानो धारो छ। अब त्यो सानो धारोलाई, त्यो सानो भर्खर प्रकट भएकी बागमतीलाई त्यहाँबाट टुटाएर अन्तैतिर लग्यो भनेदेखि अब तल सुन्दरजलतिर सुक्छ। किनभनेदेखि मूलमा सम्पर्क बनिराख्यो भनेदेखि पानी निरन्तर बगिरहन्छ। त्यो मूललाई टुटाइदियो भनेदेखि अब तलको पानी त जम्ने, त्यो लामो समय बग्ने कुरा हुँदैन। त्यो हुनाले मूलसँग सम्पर्क राख्नुपर्छ। त्यसपछि मनुष्य निरन्तर भगवानसँग सम्पर्क राख्नाले ऊ दुखी हुँदैन। मृत्युको समयमा पनि भगवानको उसलाई स्मरण आउँछ। अब भगवान कहिले मनुष्यको रूपमा, कहिले देवताको रूपमा, कहिले पशु पक्षी आदिको रूपमा पनि अवतार लिएर यो धर्मको रक्षा गर्नका लागि भगवान आउनुहुन्छ, प्राणीहरूको कल्याण गर्नका लागि। भगवानले
24 वटा अवतार धारण गर्नुभएको छ। जुन अवतारमा यी बुद्ध, कल्की, राम, कृष्ण आदि, सनकादि, नारद आदि सबै ऋषिहरू पर्नुहुन्छ। जुन भगवानको अवतारमा 24 कलामा यी 24 अवतारहरू मध्येमा साक्षात भगवान श्री कृष्ण अवतारी पुरुष हुनुहुन्छ। एते चाम सकला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्रारि व्याकुलं लोकम मृडयन्ति युगे युगे। संसारमा जब इन्द्रका शत्रु दुष्ट दैत्यहरूले दुःख दिन थाल्छन् संसारलाई, तब भगवान श्याम सुन्दर श्री कृष्ण अवतार लिएर धर्मको रक्षा गर्नका लागि भगवान आउनुहुन्छ। यसरी भगवानका यी परम पवित्र लीलाहरू प्रातःकाल सायंकाल जो सुन्छन्, जो गाउँछन्, ती मनुष्यहरू दुःखको समुदायबाट मुक्त हुन्छन्, पवित्र पनि हुन्छन्। त्यसैले मनुष्यको एकमात्र कर्तव्य हो यो कानले भगवानका पावन लीला चरित्रहरूको श्रवण गर्नु, कानले भद्रङ कल्याणकारी कुराहरूको श्रवण गर्नु। योभन्दा ठुलो सफलता अर्को कुनै पनि हुन सक्दैन। अब सुतजीले भन्नुभयो मैले यो श्रीमद् भागवत सुखदेव स्वामीबाट प्राप्त गरेको हुँ। अब म त्यही यो भागवतको ज्ञान म हजुरहरूलाई सुनाउने छु। यथाधीतम यथामति। मैले जसरी जति पढ्न सकेँ, गुरुहरूले त धेरै पढाउनु भयो, तर मेरो बुद्धिले जति मैले समाउन सकेँ, जस्तो मेरो बुद्धि छ त्यही अनुसार हजुरहरूलाई म यो श्रीमद् भागवतको पावन कथा श्रवण गरेर सुनाउने छु भनेर सुरु गर्नुभयो सुतजी महाराजले। अब भगवान वेदव्यासको प्रसङ्ग आउँछन्। वेदव्यासले यो जब उहाँले अनेकौं शास्त्रहरू बनाउनु भयो, द्वापरीको अन्तिममा आएपछि वेदव्यासजीले विचार गर्नुभयो अब यो यी कलियुगका मनुष्यहरू सबैले मैले बनाएका वेद पढ्न सक्दैनन् भन्ने विचार गरेर उहाँले एउटा वेदलाई 4 भागमा विभाजन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद वेदहरू बनाउनुभयो। त्यसपछि उहाँले पुराणहरू बनाउनुभयो, 18 वटा पुराण। यो वेदका हजारौं शाखाहरू भए, 1000 भन्दा बढी शाखाहरू भए। वेद अनन्त वेद उहाँले बनाउनुभयो। त्यसपछि पुराणहरू 17 वटा पुराणहरू बनाउनुभयो। ब्रह्मसूत्र बनाउनुभयो, महाभारत जस्ता ग्रन्थ बनाउनुभयो जहाँ सबै विश्व ब्रह्माण्डलाई समेट्नु भएको छ भगवान वेदव्यासले। जहाँ राजनीति पनि छ, जहाँ कूटनीति पनि छ, जहाँ अर्थनीति पनि छ, सम्पूर्ण ज्ञान विज्ञानले परिपूर्ण भएको यस्तो महाभारत जस्तो ग्रन्थ पनि उहाँले बनाउनुभयो। र उहाँले दिव्य चक्षुले विचार गर्नुभयो अब कलिकालमा यो सबै कुरा मनुष्यले बुझ्न सक्दैनन् भन्ने विचार गरेर उहाँले वेदलाई कोही अर्थ बुझाउनका लागि महाभारत पुराण आदिको रचना गर्नुभएको हो। अब यत्रो सारा काम गर्दाखेरि पनि वेदव्यासजीको मनमा सन्तुष्टि मिलेन। वेदलाई बनाउँदाखेरि पनि सन्तुष्टि मिलेन, पुराणको रचना गर्दाखेरि पनि सन्तुष्टि मिलेन। यत्रा गीता, श्रीमद् भगवत गीता जस्तो ग्रन्थ संसारलाई दिनुभयो, महाभारत जस्तो ग्रन्थ संसारलाई दिनुभयो र पनि वेदव्यासलाई सन्तुष्टि मिलेन। एक दिन आफ्नै आश्रममा बसिरहनु भएको थियो। व्यासजीको आश्रम कहाँ हो भने बद्रिका आश्रम को जानु भएको छ, बद्रीनारायण भगवान। त्यहाँबाट माथि एउटा माडा गाउँ भन्ने पर्छ, 5 किलोमिटर माथि। त्यहाँ व्यास गुफा छ, अहिले पनि व्यास गुफा छ। व्यासले त्यहीँ बसेर रचना गर्नुभएको हो सम्पूर्ण पुराणहरू, सारा शास्त्रहरू। अब त्यहाँ वेदव्यासजी बसिरहनु भएको थियो सरस्वती नदीको तटमा, सरस्वती नदीको किनारमा। त्यहाँ बसिरहनु भएको थियो। मैले के काम गर्न छुटाएँ, सन्तुष्टि मिलेन। सन्तुष्टि नमिलिसकेपछि उहाँको आश्रममा एक दिन भगवान नारदजी आउनुभयो। नारद भनेको गुरुको प्रतीक हुनुहुन्छ। नारदजी जहाँ शुद्ध हृदय हुन्छ त्यहाँ नारदजी पुग्नुहुन्छ। प्रहलादजीलाई ज्ञान दिन नारदजी पुग्नुभयो, ध्रुवजीलाई ज्ञान दिन नारदजी पुग्नुभयो, व्यासजीलाई पनि ज्ञान दिन नारदजी पुग्नुभयो। नारदजी देवताहरूको पनि प्रिय, नारदजी दैत्यहरूका पनि प्रिय। दैत्यहरूले पनि केही गर्दैनन्, देवताहरूले पनि केही गर्दैनन्। यस्तो विचित्रको महापुरुष हुनुहुन्छ देवर्षि नारदजी, जसको मुखमा सधैँभरि भगवानको नाम झुन्डिरहन्छ। अब आश्रममा पुग्नुभयो वेदव्यास भगवानको।
र वेदव्यासजीलाई उहाँले प्रणाम गर्नुभयो। वेदव्यासजीले उठेर प्रणाम गर्नुभयो नारदजीलाई। वेदव्यासजीको गुरु हुनुहुन्छ नारदजी। अब त्यसपछि नारदजीले भन्नुभयो, हे भगवान, हे वेदव्यास, हे ब्रह्मन, हजुर किन आफूले गरेको कर्मदेखि सन्तुष्ट हुनुहुन्न? हजुरले गरेको कर्मले के हजुर खुसी हुनुभएको छ त? छैन। किन हजुर खुसी देखिनुहुन्न? हजुरले जुन कुरा जिज्ञासा गर्नुभएको थियो, जुन कुरा जान्न चाहनुभएको थियो, हजुरले सबै कुरा समेटेर महाभारत जस्तो ठुलो ग्रन्थ पढाउनु हो। महाभारत नपढिकन मनुष्यले जीवन बुझ्दैन। त्यसैले सबैले एकपटक जीवनमा महाभारत पढ्नुपर्छ। महाभारत पढ्न सकिएन भने पनि गीता चाहिँ सबैले बुझेर पढ्नुपर्छ। अथापि सोचस्यात्मान मकृतार्थ इव प्रभु। तैपनि हजुरले केही काम नगरेको जस्तो, केही नपुगेको जस्तो, सन्तुष्ट नभएको जस्तो त्यस्तो देखिनु भएको छ हजुर। त्यसैले हे भगवान, हे ब्रह्मन, हजुरले के काम छुटाउनु भएको छ? व्यासजीले जब भन्नुभएको थियो, हजुरले अत्यन्त सही कुरा गर्नुभएको छ, सत्य कुरा गर्नुभएको छ। हे नारदजी, म आफूले गरेको कर्मबाट सन्तुष्ट हुन सकेको छैन। हजुर अगाध बोध हुनुहुन्छ, त्यस्तो हजुरलाई म प्रश्न गर्छु, मेरो कमी कहाँ भएको हो? किनभने सबै भगवान वेद समस्त गुह्य मुपासितो यत्पुरुषा पुराण परावरेषु मनसैव विश्वं सृजत्यभत्यति गुणैरसङ्गः। हजुरले पुराण पुरुष भगवान श्याम सुन्दरको उपासना गर्नुभएको छ। जो व्यक्ति भगवान श्याम सुन्दर श्री कृष्णको उपासना गर्नेवाला हुन्छन्, उनले सबै कुरा वास्तविक रूपले जान्दछन्। हजुरले भगवान परम पुरुष, परम पिता भगवान हरिको उपासना गर्नुभएको हुनाले मनद्वारा नै हजुर सबै संसारको कुरा सृष्टि पनि गर्न सक्नु। जुन भगवानले सृष्टि गर्नुहुन्छ, यो विश्वको पालन गर्नुहुन्छ र संहार पनि गर्नुहुन्छ ख्याल ख्यालमै। त्यस्तो भगवानको उपासना गर्नेवालाको जीवनमा अज्ञान कसरी रहन सक्छ? फेरि हजुर त सबैको मनको कुरो जान्न सक्नुहुन्छ, सबैको मनको कुरा बुझ्न सक्नुहुन्छ। त्यसैले म हजुरको शरणमा परेको छु। मेरो यो कमीलाई, मेरो यो कमजोरी कहाँ भएको हो हजुरले बताइदिनुहोस् भनेर जब नारदजीलाई जिज्ञासा गर्नुभएको थियो भगवान वेदव्यासजीले, नारदजी भन्नुहुन्छ, हे मुनिवर, हे वेदव्यासजी, हजुरले वास्तवमा सबै कुरा गर्नुभएको छ, सबै काम गर्नुभएको छ। तर हजुरले यो पुराण बनाउनु हो, वेद बनाउनु हो, सबै कुरा गर्नुभयो, तर हजुरले भगवान श्याम सुन्दर श्री कृष्णको र उहाँका परम प्यारा भक्तहरूको मात्रै चरित्र मात्रै वर्णन गर्नुभएको छैन, यसको वर्णन गर्नुभएको छैन। त्यसैले हजुरको मन असन्तुष्ट भएको हो। किनभने संसारमा मनुष्य अरू सबै कर्म गरेको छ, भगवानको कथा सुन्दैन भनेदेखि त्यसको चित्त कहिल्यै शीतल हुँदैनन्, त्यसको चित्त कहिल्यै शान्त हुँदैनन्, स्थिर हुँदैनन् र त्यसले कुनै पनि समाहित चित्तले कुनै पनि उसले शुभ कर्महरू गर्न सक्दैन। हजुरले गर्न त गर्नुभयो, भगवानको महिमा पनि वर्णन नगरेको त होइन, तर हजुरले के गर्नुभयो भन्दा खिचडी बनाउनु भयो। त्यहाँ कर्मको कुरो पनि राखेको छ, त्यहाँ अरू ज्ञानका कुरा पनि राखेको छ, अरू कुरा पनि हजुरले मिसाउनु भएको हुनाले त्यसमा भगवानका भक्तहरूलाई त्यसले आनन्द दिँदैन। मिठो भोजन गरिराखेको बेलामा बिचमा कुटुक्क ढुङ्गा आयो भनेदेखि जति बेस्वादिलो हुन्छ, हजुरले त्यसै गरी अरू शास्त्रमा बिचबिचमा ढुङ्गा राखिदिनु भयो, ढुङ्गा मिसियो, त्यो ढुङ्गाले आनन्द आएन। अब ढुङ्गा राम्रोसँग केलाएर ढुङ्गा हटाएर खाँदा आनन्द आउने। अब त्यस्तो खिर हजुरले बनाउनु, अहिले खिचडी बनाउनु भयो, अब खिर बनाउनु। खिर पायो भने ब्राह्मणहरू हिरिक्कै हुन्छन्, खिर भयो भने देवताहरूलाई स्वाहा गर्दा देवता खुसी हुन्छन्, खिरले स्वाहा गर्दा भगवान हरि खुसी हुने। कुलदेवतालाई चढाउन खिर नभई हुँदैन। अब हजुरले खिर बनाउनु भन्नुभएको थियो, यो खिरको रूपमा नै श्रीमद् भागवत आयो। खिर बनाएर उहाँले श्रीमद् भागवतलाई पठाउनु हो। त्यसैले न यद वचश्चित्र पदम हरेर्यसो जगत पवित्रं प्रगृहीत कर्हिचित् तद्वायसं तीर्थमुसन्ति मानसा न यत्र हंसा निरमन्ति
त्यो शिक्षाया त्यो बाणी जति सुन्दर बोले पनि जति मिठो त्यहाँ साहित्यिक गुण भए पनि ध्वनि पनि छ अलङ्कार पनि छ त्यहाँ वक्रोक्ति पनि छ रसात्मक पनि छ वाक्य सबैतिरबाट साहित्यिक गुणले परिपूर्ण छ वाक्य रचना अत्यन्त सुगठित छ मिलेको छ र पनि त्यहाँ भगवान हरिको यसलाई संकेत गर्ने सुन्दर भगवानको नाम मिसिएको छैन भनेदेखि त्यस्तो काव्यलाई त्यस्तो कृतिलाई त्यस्तो रचनालाई त्यस्तो गीतलाई ज्ञानीहरूले सुन्दैनन् तद्वायसं तीर्थमुसन् त्यो कागलाई भात चढाउने ठाउँमा गएर हाँस आएर खाँदैनन् राजहाँस मानसरोवरमा रमण गर्ने ती सेता सफा राजहाँस आएर कागलाई जुठो फ्याल्ने त जुठेल्नु भन्छ क्यारे नेपालीमा त्यो कागलाई भात चढाउने ठाउँ फ्याँक्ने ठाउँ त्यो जुठेल्नुमा आएर राजहाँसले आएर खाँदैनन् राजहाँसले कहाँ खान्छन् मानसरोवरमा बसेर सुन्दर कमलको रसपान गर्नेवाला त्यस्ता राजहाँसहरूले कागले खाने चिज खाँदैनन् त्यसैले भगवानका भक्तहरू भनेका राजहाँस हुन् तिनले जथाभावी सेवन गर्दैनन् तद्वायसं तीर्थमुसन्ति मानसा त्यसैले त्यो बाणी नै सच्चा बाणी हो जहाँ भगवानको नाम मिसिन्छन् हाम्रो गणेश गुरुको यस्तो राम्रो कायदा लाग्यो हामीलाई पहिलो दिन सुनेदेखि जतिखेर नि हरिशरण लु हरिशरणम गरिदिउँ त भनिसिन्छ के भने चाहिँ बुझिँदैन लु हरिशरणम भनेपछि हामी अहिले बुझ्न थाल्यौँ अब यति आनन्द त्यो पाइला पाइलामा बोली पवित्र हो बाणी पवित्र हो हरिशरणम यो ज्यादै पवित्र मन्त्र हो जसको जिब्रोमा हरिशरणम यो मन्त्र नाचिरहन्छ त्यसलाई संसारको माया मोहले छुन सक्दैन यो मन्त्र कसको हो यो मन्त्र सनकादिले जप्ने मन्त्र हो हरिशरणम भन्ने यो मन्त्र सनक सनन्दन सनातन सनत कुमार यी 4 कुमारहरूले दीक्षा लिएको मन्त्र नै हरिशरणम हो त्यसैले भगवानका ज्ञानी भक्तहरू निरन्तर हरिशरणम यो मन्त्रको जप गर्छन् अब त्यो बाणी सच्चा बाणी हो जहाँ भगवानका यसलाई अंकित नामहरू मिसिएका हुन्छन् जे बोल्दाखेरि पनि भगवानका नाम जहाँ मिसिएका हुन्छन् नामान्यनन्तस्य यसोङ्कितानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः यसरी त्यस्ता किसिमका बाणीहरू त्यस्ता काव्यहरू त्यस्ता गीतहरू सज्जनहरूले सुन्छन् सज्जनहरूले पनि गाउँछन् र त्यसलाई ग्रहण पनि गर्छन् जहाँ भगवानको नाम मिसिएको छ अब यदि भगवानमा समर्पण गरिएन भनेदेखि आफूले गरेको कर्म पनि शुद्ध हुँदैन त्यो कर्म सफा हुँदैन त्यसैले मनुष्यले गरेका कर्म अन्तिममा गएर नारायणायै समर्पयामि गर्नुपर्छ बेलुका अन्तिममा आज मैले जे जस्तो गरेँ जहाँ जहाँ गएँ जे बोलेँ सबै भगवान श्रीकृष्णमा अर्पण श्रीकृष्णार्पणमस्तु गरेपछि अब त्यसले राम्रो शुभ फल दिन्छ त्यसैले मनुष्यले गरेका सबै राम्रा नराम्रा सबै कर्महरू भगवानमा समर्पण गर्नुपर्छ अब भगवानको भक्तको कहिल्यै पनि अकल्याण हुँदैन जहाँ गए पनि उसको चाँडै शरीर छुटे पनि अकल्याण हुँदैन भगवानको नाम जपेको छ भजन गरेको छ कीर्तन गरेको छ भनेदेखि त्यो व्यक्ति चाँडै गए पनि उसको नराम्रो हुँदैन ढिला गए पनि उसको नराम्रो हुँदैन भगवानको भक्त जति समय संसारमा बस्छ सबैको राम्रो गर्छ जहाँ जान्छ त्यहाँ पनि राम्रो गर्छ त्यसैले यसरी नभइजन हो जातु कथञ्चना व्रजेन मुकुन्द सेव्यन्यवदङ्ग संस्कृतिं स्मरन् मुकुन्दाङ्घ्रिपगुहनं पुनर्विहातुमिच्छिन्न रसग्रहो यतः एकचोटि भगवानको भक्तिको स्वाद पाएपछि मनुष्यले फेरि अरू स्वादमा अरू कुरामा उसलाई स्वाद आउँदैन अब सुरुमा स्वाद चाख्न स्वाद पाउन चाहिँ गाह्रो छ बच्चाले चकलेट धेरै रुचाउँछन् चकलेट खान छोड बाबु अब नखाऊ दाँत किरोले खाइसक्यो भने पनि बच्चाले चकलेट खान छोड्दैन उनीहरूलाई जे भने पनि चकलेट खान छोड्दैनन् उसको हातमा ल्याएर एउटा क्याडबरी राख्यो भनेदेखि डेरी मिल्क ल्याएर राख्यो भनेदेखि चकलेट उसले फ्याँकिदिन्छ त्यसै गरी भगवानको भक्ति भनेको यो डेरी मिल्क हो
यो डेरी मिल्क पाइसकेपछि साधारण चकलेटहरू छोडिदिन्छन् मान्छेले भन्नुहुन्छ देवर्षि नारदजी। अनि आफ्नो पूर्वजन्मको वृत्तान्त बताउनुहुन्छ। म पूर्वजन्ममा अनि हजुरलाई यो कसरी भक्ति लाग्यो यसरी भगवानमा आफ्नो उहाँले जीवनी बताउनुहुन्छ। पूर्वजन्ममा म कुनै एउटा दासीको छोरो थिएँ, दास्याः कश्चन, कुनै म दासीको पुत्र थिएँ र एकपटकको कुरा हो केही ऋषि महर्षिहरू 4 महिना एकै ठाउँमा बस्न चाहन्छन्। ऋषि महर्षि सन्यासीहरू प्राय गरेर चतुर्मासामा एकै ठाउँमा बस्न चाहन्छन्, हिँड्दैनन्। अहिपछि चाहिँ डुली डुली बस्ने, त्यो चतुर्मासामा चाहिँ एकै ठाउँमा बस्ने स्वभाव हुन्छ सन्यासीहरूको। अनि एकचोटि ती सन्यासीहरूको सेवा गर्ने अवसर मलाई प्राप्त भयो र त्यो सेवा गर्ने अवसर मलाई प्राप्त भइसकेपछि म बच्चा थिएँ, तर बच्चा भए पनि धेरै चञ्चल स्वभाव ममा थिएन। बच्चाहरू स्वभावले चञ्चलै हुन्छन्, एक ठाउँमा स्थिर गरेर बच्चाहरू बस्न सक्दैनन्। त्यही मैया पेता खिल